नमस्कार, केटीएम भोइसमा स्वागत छ। म महेन्द्र साई। हामी केटीएम भोइस मार्फत विभिन्न विषयवस्तुमाथि केन्द्रित रहेर बहसको कार्यक्रम गर्दै आएका छौँ। कहिले राजनीतिका कुरा गर्छौँ, कहिले आर्थिक कुरा गर्छौँ, कहिले व्यवसायका कुरा गर्छौँ, कहिले सरकारका कुरा गर्छौँ, कहिले सरकारलाई दिनुपर्ने सुझावका विषयमा कुराकानी गर्छौँ। आज भने हामी नेपाली काङ्ग्रेस पार्टीभित्र भएका गतिविधिहरू कुन ढङ्गले चलिरहेका छन् र कसरी अगाडि बढ्नु पर्थ्यो, अगाडि बढ्न नसक्नुको कारण, भातृ सङ्गठनमा भएका समस्याहरू के छन्, त्यस्तै आगामी आउने चुनावका योजनाहरू के छन्, यही विषयको फेरिमा रहेर कुराकानी गर्नेछौँ। हामीले आज स्टुडियोमा नेपाली काङ्ग्रेसको प्रदेश नम्बर 1 काठमाडौँ सम्पर्क समितिका प्रवक्ता तथा युवा नेता साथै सुनसरी काठमाडौँ सम्पर्क समितिका सभापति बाबुराम आचार्यलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँसँगको कुराकानीमा हामी नेपाली काङ्ग्रेसको भावी योजना र नेपाली काङ्ग्रेसले अङ्गीकार गर्नुपर्ने योजनाहरू के छन्, यस विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। सुरुवातमै अब केही चुनावको माहौलबाट हामी भर्खरै मात्र आएका छौँ। चुनाव सकिएको छ। चुनावमा गठबन्धन गरेर जाँदाखेरि काङ्ग्रेसलाई फाइदा भयो अथवा घाटा भयो, यहीँबाट सुरु गरौँ न। अब यस्तो हुन्छ, हेर्नुहोस्, स्थानीय तहको चुनाव निर्वाचनमा नेपाली काङ्ग्रेसलाई अब स्थानीय तहको सङ्ख्या जितेको हिसाबले काङ्ग्रेसलाई फाइदा नै छ। हेर्नुहोस्, झन् 329 स्थानीय तहहरू नेपाली काङ्ग्रेसले जितेको छ देशभरि। अब यदि गठबन्धन नगरेको भए त्यो अवस्था आउँदैन थियो। तर विचारका हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग मिलेर निर्वाचन लड्नु हुँदैन भन्ने कुरा हो। त्यो आदरणीय नेताजीहरूले उहाँहरूले चाहिँ अब आफ्नो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको आन्तरिक एउटा चाहिँ स्ट्राटेजी, पार्टी बाहिर र पार्टीभित्रको चाहिँ एउटा समीकरण मिलाउनलाई उहाँले एउटा रोल खेल्नु भएको छ। त्यसमा अब त्यसलाई नराम्रो रूपमा लिन पनि सकिँदैन। जस्तै नेपाली काङ्ग्रेसले गठबन्धन गर्दाखेरि तपाईँले पनि भन्नुभयो काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन अलिकति अशोभनीय हो कि भन्ने बाहिर पनि चर्चा हुन्छ। किन काङ्ग्रेस एक्लै लड्नलाई डराएको अवस्था हो? होइन, यस्तो हो। मैले यहाँलाई अघि अलिकति भने, नेपाली काङ्ग्रेस पार्टी छुट्टै इतिहास बोकेको, त्यसका कार्यकर्ताहरूको एउटा स्कुलिङ छुट्टै भएको पार्टी हो। विद्वानहरूको पार्टी हो। यो गरिबहरूको पार्टी हो, यो मजदुरको पार्टी हो, विभिन्न खालका कार्यकर्ताहरूको पार्टी हो, यो जनताको पार्टी हो नेपाली काङ्ग्रेस भन्ने। तर यहाँ के भइदियो भने अब हाम्रो काङ्ग्रेस पार्टीभित्र नेताजीहरू, आदरणीय नेताजीहरूले एउटा विचारको राजनीतिलाई अगाडि बढाउनु पर्ने हो। जस्तै नेपाली काङ्ग्रेस पार्टी तेस्रो पार्टी पनि दोस्रो पार्टी पनि भएको छ योभन्दा अगाडिका चुनावमा पनि, होइन? विचारलाईमा काङ्ग्रेसले जित्नुपर्छ भन्ने मेरो मान्यता हो, सङ्ख्यामा होइन। जस्तै अब सङ्ख्यात्मक रूपमा अब मैले बुझेको अब आउँदो प्रतिनिधि सभा निर्वाचन, प्रदेश सभा निर्वाचन आउँदैछ। त्यो निर्वाचनमा पनि गठबन्धनमा जाने भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरिसक्यो, होइन? त्यसमा सङ्ख्यात्मक रूपमा त काङ्ग्रेसलाई फाइदा नै हुन्छ, त्यो त एउटा स्पष्ट देखिसक्यो विगतका इतिहास हेर्दाखेरि, होइन? तर वैचारिक रूपमा चाहिँ काङ्ग्रेसले हार्छ। भनेपछि काङ्ग्रेसले अथवा नेपालको राजनीति नै भनौँ न, आफ्नो विचार भन्दा पनि क्षणिक फाइदाका लागि जोसँग पनि मिल्दिने खालको देखियो नि। यसलाई चाहिँ कसरी गर्न चाहिँ व्यवस्थापन गर्न सकिएला? तपाईँ एउटा युवा नेता, यस्तो गर्नुहोस्, क्लियर कुरा छ। हेर्नुहोस्, नेपालमा दुई दलीय व्यवस्था चाहिन्छ। एउटा कम्युनिस्ट, एउटा डेमोक्रेट पार्टी, दुईवटा पार्टी चाहिन्छ। त्यो च्याखे पार्टीहरू हुनु हुँदैन। त्यसपछि गठबन्धन हराउँछ। जस्तै नेकपा एमाले पनि त गठबन्धनको लागि गरेर बसिरहेको छ। योभन्दा अगाडि कमल थापासँग गठबन्धन गरेकै हो। नेपाली काङ्ग्रेसले गरेको गठबन्धनलाई चाहिँ गठबन्धन भने हो। तर एमाले राप्रपासँग गठबन्धन गर्न मिल्छ त? कम्युनिस्टले राजा मान्छ, धर्म मान्छ। कम्युनिस्टको लागि धर्म हुन्छ, कम्युनिस्टको लागि लिङ्ग हुन्छ। कम्युनिस्टको भनेको मानवता हुनुपर्छ भन्ने एउटा प्रिन्सिपल बोकेको एउटा संस्था हो। भनेको यहाँ इथिक्समा चल्ने पोलिटिकल पार्टीहरू चाहिँ भएनन्। नेपाली काङ्ग्रेस पनि भएन। म त्यो पार्टीको एउटा इमान्दार कार्यकर्ताको हिसाबले मैले बोल्नु पर्दा दुःख लाग्छ। टु पार्टी सिस्टम चाहियो यहाँ। विचार दुईवटा हुन्छ के? एउटा कम्युनिस्ट विश्वको विचार हो यो, हैन नेपालको मात्रै होइन विश्वमा एउटा के छ भने मधेसवादी दल भन्ने शब्द हुन्छ त्यो मधेस के को मधेस न सधेस
देश नेपाल जनजाति भन्ने पार्टीको किराँत प्रदेश भनेर आइरहेको छ पूर्वी प्रदेशमा हेर्नुहोस्। त्यस्तो पनि हुन्छ। के छ भने जातीय हिसाबले, क्षेत्रीय हिसाबले, तपाईँको चाहिँ एउटा लिङ्गीय हिसाबले, एउटा चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ अगाडि बढ्नु हुँदैन। जस्तै प्रदेशको र अब सङ्घको चुनाव आउँदैछ, सङ्घ निकटमै छ। अब यदि नियमित रूपमा भयो भने मक्सिरमा चुनाव हुन्छ। मक्सिरको चुनावमा नेपाली काङ्ग्रेसले गठबन्धन गरेर अगाडि बढ्ने भनेर पनि निर्णय गरिसकेको छ। यसले सङ्ख्यात्मक रूपमा फाइदा हुन्छ, तपाईँले अघि पनि भनिसक्नुभयो, वैचारिक रूपमा चाहिँ घाटा नै हुन्छ भन्ने छ। तर यता कता सुनिन्छ के भने अब फेरि पनि कम्युनिस्टहरू मिल्ने र काङ्ग्रेस फेरि एक्लै हुने अवस्था पनि आउँदैछ भन्ने पनि छ। त्यो अवस्था भयो भनेपछि चाहिँ नेपाली काङ्ग्रेस त्यो चाहिँ होस्। मेरो चाहना चाहिँ मैले तपाईँलाई भने नि अघि, डेमोक्रेट पार्टी र पार्टी एक हुनुपर्छ, एउटै पार्टी हुनुपर्छ। पार्टी सभापति को हुन्छ मतलब भएन। हेर्नुहोस्, एउटा विचार, व्यक्तिको प्रधान होइन, विचार प्रधान हुनु पर्यो। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव नेपालको विचारमा कुनै अन्तर छ अन्तर? तपाईँ भन्नुहोस् त। तपाईँ एउटा यस्तो रिपोर्टेड मिडियाको एउटा इन्टरभ्यू लिने व्यक्ति हुनुहुन्छ, तपाईँले त सबै चाहिँ वरिष्ठ व्यक्तिहरूसँग इन्टरभ्यू लिइसक्नु भएको छ। उहाँहरूको त विशुद्ध के हो भनेपछि पदको लोभले क्लियर हो। अनि काङ्ग्रेसमा पनि त्यो पदको लोभमा कुनै फोरम फुट्ने, कुनै के फुट्ने, प्रजातान्त्रिक काङ्ग्रेस हुने त्यो पनि हुन्छ। के गर्नु पर्ने, दुईवटा विचार छ स्पष्ट। हेर्नुहोस्, पार्टीको विचार के छ, एउटा प्रजातान्त्रिक विचारधारा बोकेको पार्टी, एउटा कम्युनिजम विचार बोकेको पार्टी। त्यो पार्टी राजनीति गर्ने भनेको देश र जनताका लागि नै हो, दुईटै पार्टीले होइन। अब कङ्ग्रेसले सको जनताको मन समेट्न, बढी जनता समेट्न सक्यो भने नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ, स्ट्रङ मेजोरिटी ल्याउँछ, जित्छ। कम्युनिस्ट सक्यो भने कम्युनिस्टै जित्छन्। म त के चाहन्छु भने अहिले पनि माओवादी, एमाले, यो एकीकृत समाजवादी लगायतका कम्युनिस्ट नारायण विषय सबै मिलुन्। काङ्ग्रेसले केही समय सङ्घर्ष गर्नुपर्छ। देख्नुभयो नि त्यो एमालेको दुई तिहाई मतको सरकारको हैसियत कस्तो देखायो नाटक। यहाँ अझै आएको छैन बाहिर। हेर्नुहोस्, तपाईँको चाहिँ एमाले तपाईँको हेर्नु त युरोपसँग तुलना गर्छु भन्थ्यो, केपी ओलीले भन्नुहुन्थ्यो, याद छ तपाईँलाई? धनी भयो, समृद्ध भयो। देख्नुभयो नि श्रीलङ्काको बाटोमा गएको भनेर उहाँले भन्दै हुन्छ। अहिले हेर्नु, भित्रभित्र खोक्रो हुने, बाहिर चाहिँ तपाईँको चाहिँ ठुला कुरा गरेर हिँड्ने उहाँहरूको। अब यो राजनीतिमा आफू सत्तामा हुन्जेलसम्म चाहिँ राम्रो, एकदम राम्रो छ, ठिकै छ भन्ने खालको कुरा हुने। तर सत्ताबाट बाहिर गइसकेपछि किन विरोधका लागि मात्रै विरोध किन गरिन्छ होला? त्यो गलत प्रवृत्ति हो। त्यही भएर बिग्रियो यहाँ। अब अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीबाट हटाउनलाई केपी ओली लाग्यो हुन्छ। हेर्नुहोस्, त्यो हो त। 5 वर्ष चलाउनु दिनु सरकार, कम्ती चुनावसम्म चलाउनु दिनुहोस्। प्रधानमन्त्री हुन हतार भइरहेछ केपी ओलीलाई। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। प्रचण्डले त हिजो अस्ति कहिले उहाँ इन्डियामा गएर म पाले हुन्छु भनेर शेरबहादुर देउवालाई भित्र आन्तरिक गठबन्धनभित्र पनि उहाँ आइसक्नु भयो भन्ने न्युजहरू आएको छ। प्रधानमन्त्रीका लागि नलडौँ क्या, देशको जनताका लागि लडौँ। अब देशका लागि लडौँ। व्यक्तिलाई लौरो भए पनि प्रधानमन्त्री एउटा चाहिँ लौरो होस्, जनताका लागि काम गर्ने खालको 5 वर्ष ठिकाउँ हामीले। अब हेर्नु त तपाईँ आफै देशको अवस्था कस्तो छ। रिमिटेन्सको घरमा बाँध्नु परेको छ देशले। हेर्नु, श्रीलङ्काको कुरो गर्छ, यत्रो हेर्नु त वडा, हेर्नु त देशमा 6700 वडा चाहिन्छ, 1000वटा वडा पनि चाहिन्छ देशभरि। हेर्नु तपाईँ काठमाडौँ उपत्यकामा हेर्नु कतिवटा छन् स्थानीय, त थाहा छ? काठमाडौँ जिल्लामा मात्रै 11वटा, काठमाडौँ 10वटा, भक्तपुरमा कतिवटा छन्? भक्तपुर ललितपुरमा 4वटा, ललितपुरमा पनि 6वटा, त्यही 5-6वटा, 10, 20, 21वटा छन्। 2-3 जिल्लामा हेर्नु चाहिन्छ। तपाईँले बोल्नुहोस् त, 5 यो काठमाडौँ उपत्यकालाई एउटा महानगर बनाउँला, 21वटा मेयरले खाने तलब एउटा मेयरले खान्छ। हेर्नुहोस्, ती वडा सदस्यहरू दुनियाँ त्यो पैसा खान असुल्नलाई किन चाहियो भनेपछि छैन। यहाँ हेर्नु, वैज्ञानिक छैन सिस्टम। सङ्घीयता नै गलत हो भन्नु खोज्नु भएको हो? होइन, स्थानीय तह चाहिन्छ। हजुर, केन्द्र र स्थानीय तहमा चाहिँ चाहिन्छ। विशेष प्रदेश खारेज गर्नुपर्छ। प्रदेश खारेज चाहिँदैन प्रदेश। अब प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा यता कता चलिरहन्छ। अब तपाईँ एउटा युवा नेतृत्वमा हुनुहुन्छ, युवाको नेतृत्व गर्दै हुनुहुन्छ। तपाईँहरूले अब पार्टीमा गएर अब चाहिँ हामी चुनावमा जाँदाखेरिको एजेन्डा हामी प्रदेश खारेज गर्छौँ भनेर जान सक्ने अवस्था छ? म सक्छु। मेरो एजेन्डै मलाई योभन्दा अगाडिको चुनावमा पनि प्रदेशमा निर्वाचन लड्नलाई मलाई अफर आएको थियो। हेर्नुहोस्, योचोटि पनि आइरहेछ। मैले के भने प्रदेश भनेको त्यो एउटा देशमा जनतालाई लुट्ने ठाउँ, ठग्ने ठाउँ हो, प्रत्यक्ष ठग्ने ठाउँ।
अहिले सङ्घीय सांसद पनि प्रतिनिधि सभाहरू पनि र वडाहरू नगरपालिकाहरूले पनि राम्रो काम गरेका छैनन्। त्यो कुरो हामी स्वीकार्नुपर्छ। त्यसको जिम्मेवार हामी पार्टीको कार्यकर्ताबाट हामीले पनि लिनुपर्छ। मैले चाहिँ म चोखो छु भन्दिनँ हेर्नुहोस्, तर म जिम्मेवार पदमा छैन, म कम जिम्मेवारी छु होइन। जो पदमा उठिया छ त्यसैले जितिया छ त्यसैले लिने हो जिम्मेवारी बढी। तर प्रदेश भन्ने शब्द भन्ने ठगी शब्द हो। कसरी गर्न ठगी हुन सक्छ? तपाईँको प्रदेशको काम के छ भन्नुहोस् त? तपाईँ सङ्घसँग समन्वय गर्ने र किन समन्वय जरुरी? किन जरुरी समन्वय? किन समन्वय जरुरी किन भयो? नागरिकता बन्न त नगरपालिकामा वडामै बनाइदिनु नागरिकता वडामा बनाइदिउँ न, के फरक पर्छ? वडा अध्यक्षले फटाइ गर्नुभयो भने वडा अध्यक्षले कारवाही गर्ने निकाय छैनन् र? छन् नि। अब तपाईँको के छ भने चाहिने चिजतिर लाग्नु। अब त्यो प्रदेश 7वटा प्रदेश किन चाहियो? एउटा प्रधानमन्त्री कार्यालयमा एउटा विभाग बनाइदिनु, त्यसैले सहसचिवले हेर्नुहुन्छ, प्रब्लम छैन। पूर्वी क्षेत्र के पहिले 5वटा विकास क्षेत्र थियो होइन। यो प्रदेश संरचना चाहिँ 1 नम्बरमा हटाउनुपर्छ। हेर्नुहोस्, त्यो काम छैन। त्यो प्रदेशको कामै छैन। प्रदेश खारेजै गर्नुपर्छ। देश समृद्ध हुनका लागि एकदम 1 नम्बर आवश्यकता प्रदेश खारेज। 1 नम्बरै आवश्यकता हो। अब नेपाली काङ्ग्रेसले यो एजेन्डा लिएर चुनावमा जाने सम्भावना चाहिँ कतिको छ त? छैन। किन त्यस्तो हुन नसकेको? यो कस्तो भयो? नेपाली काङ्ग्रेस पार्टीकै अगुवाईमा पहिला प्रदेश संरचनाहरू जस्तै यो संहिता आएको हो होइन। नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो चाहनु भयो, तर नेतृत्वले चाहे पनि युवाले चाहेको होइन। देशको भलो चिताउने युवाले चाहेको होइन। अब केही युवाहरू हाम्रो नेतृत्वमा हाम्रा पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ माथि गएर हामीलाई केही खुसी लागेको छ, तर उहाँहरूले राइट कुरो बोल्न सक्नु भएको छैन, सही कुरो बोल्न सक्नु भएको छैन। जस्तै प्रदेश भन्ने चिज भनेको चाहिँ त्यो स्पष्टसँग त्यो फटाइ गर्ने ठाउँ हो, नेताहरू अटाउने ठाउँ। हेर्नुहोस्, तपाईँको एउटा व्यक्तिलाई अटाउनलाई राज्यको चाहिँ सम्पत्तिलाई खर्च गर्न जरुरी छ त? भनेपछि अब काङ्ग्रेसले सङ्घीयता खारेज गरेर अथवा प्रदेश खारेज गरेर पनि जान सक्दैन, चुनावमा पनि जान्छ, तर गठबन्धन गरेर जान्छ अथवा एक्लै जान्छ। अहिले गठबन्धन हुँदैन। अब हेर्नुहोस्, अहिले निर्णय काङ्ग्रेसले गरेको छ, गठबन्धन किन सम्भव छैन एकचोटि भने नि। जस्तै तपाईँ हेर्नुहोस्, 40 सिट मागेको छ एकीकृत समाजवादीले। हेर्नुहोस्, अब उपेन्द्र यादवको पार्टी लगभग त्यो हट्छ होला होइन, उसले पनि 25-30 सिट माग्यो भने कतितिर देखाएको थिएँ मैले। माओवादीले कति लिने? काङ्ग्रेसको हातमा 25-30 सिट पनि आउँदैन गठबन्धनबाट क्या। अनि त्यो 25-30 सिटका लागि चाहिँ अब तपाईँको के छ भनेदेखि चाहिँ अब तपाईँको काङ्ग्रेसले त्योसँग त्यो गठबन्धन गर्न सक्छ त? कहीँ कार्यकर्तालाई त उठाउन सक्छ? काङ्ग्रेसले कार्यकर्ता विद्रोह गरिहाल्छन् नि। भरतपुरमा तपाईँको मेयरमा विद्रोह गरेर त्यहाँ भाग्यले जित्नुभयो हाम्रो रेणु दाहालले। हेर्नुहोस्, भाग्य बलियो छ, किनभने पुष्पकमल दाहालको भाग्य बलियो हुनाले जेल जानुपर्ने मान्छे बजेर हिँडेको छ, सेल्युट खाँदै सेनाको सेल्युट खाँदै हिँडेको छ। त्यसै गरी रेणु दाहाल अब अहिले त के भन्छ भने गठबन्धन त काङ्ग्रेस गठबन्धन एउटै पार्टी हो नि त अहिले त, गठबन्धन पार्टी क्या। नेपाली काङ्ग्रेस फाल्टै, एमाले चाहिँ फाल्टै, तपाईँको चाहिँ के एकीकृत समाजवादी फाल्टै, एउटा गठबन्धन भएको केपी ओलीको नेतृत्वको गठबन्धन छ, एउटा अर्को शेरबहादुर देउवाको नेतृत्वमा छ होइन। अब रेणु दाहालले हार्नु भने काङ्ग्रेसको हार होला। अर्को हाम्रो पौडेल दाई, आदरणीय दाई सम्मान गर्ने हाम्रो उहाँ चाहिँ 15,000 भोट 16-17,000 भोट ल्याएर पनि उहाँले चाहिँ विद्रोह गरेर हार्नुभयो। तर पार्टीको आधिकारिक लाइनभन्दा बाहिर हामी जानु मिल्दैन, हामी पनि जान्दैनौँ, क्लियर छ। अब तर के चाहिँ हो भने तपाईँको चाहिँ नेतृत्वले धेरै गल्ती गरेका कारणले अहिले देशको बिग्रेको छ। हेर्नुहोस् होइन, नेतृत्वले गल्ती गर्यो भन्दै गर्दाखेरि नेतृत्वले के चाहिँ सोच्यायो भनेपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्न सक्छ एक्लै लडे पनि। नेपाली काङ्ग्रेसले तपाईँको 1-2वटा कुरा, एउटा राइट म्यान इन राइट प्लेस। टिकट दिँदाखेरि एकदम सही मान्छेलाई दिनुपर्छ। टिकट दिँदाखेरि सिनियर मान्छे, पार्टी बुझेको मान्छे, पार्टीका अधिकांश कार्यकर्ताले आफ्नो क्षेत्रमा माया गरेको मान्छे, जनताले रुचाएको मान्छेलाई टिकट दिनुपर्छ। त्यो भयो भने नेपाली काङ्ग्रेसले मेजोरिटी भोट ल्याउने कन्फर्म छ। एक्लै लड्यो भने ल्याउँछ, हेर्नुहोस्, कन्फर्म ल्याउँछ। अब जस्तै स्वतन्त्र उम्मेदवारहरूले पनि कहीँ जिते, जस्तै धरान, धनगढी र काठमाडौँमा स्वतन्त्र उम्मेदवारहरू मेयर बन्नुभयो। अब यसले चाहिँ पार्टी राजनीति, जुन पार्टीहरूको राजनीति छ नि, सबै पार्टीहरूको राजनीतिमा कतिको प्रेसर परेको छ? प्रेसर परेको छ। अझ हाम्रो मलाई लाग्छ विशेष गरी जिम्मेवार राजनीतिक दलहरूले यसलाई सिरियसली हेर्नुपर्छ।
यो पार्टी राजनीति पार्टी नेतृत्वको विरुद्धको आक्रोश हो। स्वतन्त्रले केही गर्न सक्नुहुन्न। जति पोलिटिकल पार्टीले गर्न सक्नुहुन्छ, पोलिटिकल पार्टीका नेताहरूले गर्न सक्नुहुन्छ, त्यसको 1% इन्डिपेन्डेन्ट पार्टीले गर्दैन। लेखेर राख्नुहोस्। जस्तै मैले फेसबुकमै लेखेको छु, बालन शाह यहाँ काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको मलाई लाग्छ पार्टीको सहयोग पनि केही काम गर्न सक्नुहुन्न। किनभने उहाँको यहाँ काठमाडौँका 32वटा वडामा कि काङ्ग्रेस कि एमालेको वडा छ, थाहा छैन। एक दुईजना हाम्रो एकीकृत समाजवादीको हुनुहुन्छ, नत्र भने सबै उहाँकै हो। अब वडाध्यक्ष समिति हुन्छ, उहाँहरूको नगर समिति हुन्छ, त्यो कसरी निर्णय गर्ने भन्दा पार्टीको बहुमत चाहियो। काङ्ग्रेसको बहुमत छ काठमाडौँ महानगरमा, सपोर्ट गर्नु पऱ्यो नि त। अनि काङ्ग्रेस एजेन्डा छ नि त, काङ्ग्रेसको एजेन्डा फाल्टै छ, एमालेको एजेन्डा फाल्टै छ, माओवादीको एजेन्डा फाल्टै छ। अनि उहाँको एक्लैले के गर्न सक्नुहुन्छ? तर के चाहिँ हो भनेदेखि उहाँ जस्तो एउटा उहाँले के राम्रो काम गर्नुभयो, हामीले पनि इन्सपिरेसन हुनुपर्छ भने काङ्ग्रेस र एमाले जस्तो जरो गाडीका पार्टीलाई पनि उहाँले हराउनु भयो नि त। भनेको कसैलाई पनि कमजोर छ, यो भेल्युलेस हो भनेर भन्नु हुँदैन भन्ने सबक चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताको हिसाबले मैले पनि लिएँ। त्यो राम्रो कुरा हो। अब जस्तै पछिल्लो समय नेपाली काङ्ग्रेसभित्रको विवाद गुटगत भेलासम्म पनि पुगेको छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? यो के हो? यो काङ्ग्रेसमा सधैँ भइरहने हो? यो सामान्य हो, छलफल हो। पार्टी ठुलो हुन्छ, पार्टीमा 100 मान्छेहरू नेताहरू हुन्छन्, 167-68 जनाको केन्द्रीय समिति छ, केही केन्द्रीय सदस्यहरू त्यहाँ मनोनित गर्न बाँकी छ, पार्टी सभापतिले गर्न बाँकी छ। अब एउटा शेखर दाईको ग्रुप छ, समूह छ, एउटा शेरबहादुर दाईको ग्रुप छ। शेखर दाईको ग्रुपले आफ्नो स्ट्राटेजी अनुसार अगाडि बढ्छ, यता शेरबहादुर दाईको ग्रुप आफ्नो हिसाबले अगाडि बढ्छ। अब पार्टी फुट्नु हुँदैन, पार्टीमा आन्तरिक छलफलहरू अरू अरू समूह पनि छन्, उपसमूहहरू पनि छन्। पार्टी फुट्नु हुँदैन, राइट म्यानले टिकट पाउनुपर्छ चुनावमा, प्रदेश खारेज गर्नुपर्छ, अब रोजगारी सिर्जना हुनुपर्छ, धेरै कुरा छन्। हेर्नुहोस्, अब जस्तै नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरूमा पनि लामो समयदेखि अधिवेशनहरू भएका छैनन्। पार्टीको नेतृत्वले चुनाव गर्न भनेर एउटा कमिटी तोकिदिन्छ, त्यसले गर्न सक्दैन, फेरि अर्को त्यसलाई निष्क्रिय गराइन्छ, अर्को तोकिन्छ। र भातृ सङ्गठन जस्तै नेभी सङ्घ, तरुण दल, माउ पार्टीको नर्सरी भनिन्छ, यो नर्सरी नै सुकाएर पार्टी चाहिँ कसरी बन्ला? नेपाली काङ्ग्रेसको एउटा बोन भनेकै एउटा नेपाल तरुण दल, नेभी सङ्घ लगायतका भातृ संस्थाहरू हुन्। अब भातृ संस्थाहरू पहिलेदेखि नै तपाईँको के छ भनेदेखि चाहिँ लाई अलिक चलायमान बनाउने गरिएन। भातृ संस्थाहरूलाई तपाईँको एउटा टाइममा अधिवेशन गर्ने, नयाँ नयाँ नेतृत्व ल्याउने गरिएन, त्यो गलत हो। अब अहिले पनि त्यही गरिरहेको छ, नेतृत्वले गरेको छ। छिटोभन्दा छिटो यो तरुण दल नेभी सङ्घहरूलाई चाहिँ फुलफिल गरेर चाहिँ समयमै अधिवेशन गरेर नयाँ नेतृत्व ल्याउन चाहिँ पार्टी नेतृत्वसँग माग गर्छु। अब जस्तै युवाहरूको कुरा गर्दाखेरि हामीले पार्टीहरूमा युवाहरूले मौका पाउनुपर्छ, अलि पाका उमेरका नेतृत्वले बिदा लिनुपर्छ भन्ने खालको कुरा हुन्छ। जस्तै नेपाली काङ्ग्रेसको राजनीतिमा आदर्शको रूपमा हेरिने बिपी कोइरालाले 35 वर्षको उमेरमा पार्टीको नेतृत्व गर्नुभएको थियो। तर अहिले पछिल्लो समयको अथवा पछिल्लो युवाहरूले चाहिँ नेतृत्वमा हस्तक्षेप गर्न नसकेको हो कि होइन? यहाँलाई मैले यही भन्छु, बिपी कोइराला भनेको महामानव हो, मानव मात्रै होइन। तपाईँले एकजना समथिङ दाहाल भन्ने एकजना 2.5 वर्षको बच्चाको सुन्नुभएको छ नि। अब हामी अब यो तपाईँको चाहिँ के छ 50 वर्ष 40 वर्ष भएर 30 वर्ष 60 वर्ष भएर पनि त्यो दिमाग छैन नि। उहाँले धेरै कुराहरू भविष्यवाणी बताइदिनुहुन्छ, के आयुष दाहाल के भन्ने मैले बिर्सिनँ। अब बिपी कोइरालासँग नेपाली काङ्ग्रेसका नेताहरू कार्यकर्ताहरूले तुलना गर्न मिल्दैन। किशनजीकै त्यस्तै थियो होइन, एउटा कुरा। अनि दोस्रो कुरा तपाईँको के छ भने दिएनन् भनेर होइन, लुट्नु पऱ्यो, लिनु पऱ्यो, थर्काउनु पऱ्यो। शेरबहादुर देवा पार्टी सभा त्यसै भयो त, तपाईँलाई थाहा छ नि त इतिहास। कसैले ल्याएर तपाईँले दुःख गर्नुभयो, हजुर तपाईँलाई चाहिँ बस्नु सभापति भनेर दिए हो, दिए होइन नि त। लुट्नु भएको उहाँले, डेमोक्रेटिक सिस्टम लुट्नुभयो नि। प्रक्रिया पार्टीको विधानअनुसार, नेपाली काङ्ग्रेसको चाहिँ के छ भनेदेखि चाहिँ परम्परा अनुसार, देशको संविधान अनुसार होइन, उहाँले चाहिँ पार्टी सभापति निर्वाचन लड्नुभयो, जित्नुभयो, प्रब्लम छैन के। तर के चाहिँ हो भने पार्टी नेतृत्वले राम्रो भूमिका खेल्न सकेन भनेर हामी कार्यकर्ताहरू भन्छौँ, त्यो चाहिँ क्लियर हो। फेरि हेर्नुहोस्, जस्तै हाम्रो अहिले नेपाली काङ्ग्रेसको सभापति देशको पनि नेतृत्वमा हुनुहुन्छ कि
लुम्बिनीमा गएर भारतीय समकक्षीसँग बस्दाखेरिको त्यो भिडियो त्यो खालको फोटो एउटा सामाजिक सञ्जालमा भाइरल ट्रोल पनि भयो। त्यो अवस्थामा अर्को देशको प्रधानमन्त्रीले उठ्नै नसक्ने प्रधानमन्त्रीले कसरी नेतृत्व गर्नु होला, अब चाहिँ उहाँले रेस्ट गर्ने बेला आएन र भन्ने खालको कुरा पनि उठ्छ कि। त्यो चाहिँ अब यस्तो हो, त्यो लुम्बिनीको चाहिँ उहाँको पारिवारिक शोक रहेछ त्यो बेलामा। मैले पनि त्यो विषयमा विरोध गरेको हो, स्टाटस चाहिँ लेखेको थिएँ होइन। पारिवारिक शोकको बेलामा उहाँलाई पीडा भयो, किन त्यसो उहाँ पनि बेलायत पढेको मान्छे हो होइन। म त्यस्तो एकदम ऊ मान्छे हो जस्तो लाग्दैन मलाई, हेर्नुहोस् होइन। 40-50 वर्ष अगाडि बेलायत पढेको मान्छे हो, मास्टर्स गरेको मान्छे हो होइन। त्यस्तो बिग्न असभ्य मान्छे होइन। तर त्यो बेलामा शोक परेर छ। तर एउटा कुरा चाहिँ तपाईँको के जोड्छु भने म अब तपाईँको पार्टी सभापति मात्रै भन्दैन, 1-2 कार्यकालभन्दा बढी संसद उठ्नलाई दिनु हुँदैन, उठ्न पनि दिनु हुँदैन क्या। जो संसद 2 चोटि उठ्छ त्यो मान्छेलाई जित्नु त छोडिदिनु, जितेपछि होइन कि हार्यो भने पनि 2 कार्यकालभन्दा बढी नदिने व्यवस्था। अनि कम्तीमा सङ्घीय संसद उठ्नलाई मास्टर्स डिग्री गर्नुपर्छ। अब तपाईँ आफै हेर्नु न, सचिव चाहिँ मास्टर डिग्री गरेको हुन्छ, मन्त्री चाहिँ अन्डर लिसेन्सी हुन्छ, कुरो मिल्छ? त्यो त मिलेन नि त। त्यो त के छ नि, त्यो एउटा बेसिक इथिक्स भएन कि यहाँ। तपाईँ हामीलाई त लिडर हो, नेता हो भन्ने लाज हुन्छ। हेर्नुहोस्, किन नेतालाई हेर्ने त्यो सिक्युरिटी सोसाइटीले विश्वमै यहाँ मात्रै होइन वर्ल्डमै हेर्नुहोस् यो कस्तो छ हेर्नु। कन्टेन्टमा के भइदियो भनेपछि राजनीति गर्नेहरूले पढ्ने भन्दा नि कति वर्ष जेल बस्यो अथवा म यति वर्ष जेल बसेँ त्यो भएर मैले नेतृत्व पाउनुपर्छ भन्ने सिस्टम भयो। अहिलेसम्म पनि त्यही रह्यो। त्यसरी भएन। केपी ओली हेरौँ हामी, अथवा शेरबहादुर देउवालाई हेरौँ, अथवा माधव कुमार नेपाल हेरौँ, उहाँहरूको अथवा पुष्पकमल दाहाललाई हेरौँ, उहाँहरूको एउटै मात्र योग्यता के हो भने मुख्य योग्यता जेल। हामी जेल बस्यौँ। त्यसरी हुँदैन जेल। अब त्यसमा के छ भने मैले देखेको चाहिँ 2 चोटि प्रधानमन्त्री भएको मान्छेलाई तेस्रो चोटि प्रधानमन्त्री दिनु हुँदैन। 5 वर्ष प्रधानमन्त्रीबाट हटाउनु कसैलाई पनि हुँदैन। जो बन्छ, चाहे केपी शर्मा ओली बन्नुहोस् 5 वर्ष दिने, शेरबहादुर देउवा बन्नुभयो 5 वर्ष दिने, हटाउनु मिल्दैन। एउटा मन्त्रीलाई गोजीबाट ल्याएर राख्ने, अनिखेर त्यो मन्त्रीले काम गरेन भनेर हटाउनु मिल्दैन। हेर्नुहोस्, स्टेबिलिटी चाहियो क्या अब मुलुकमा, स्थिरता चाहियो। हेर्नुहोस्, अब तपाईँको 5 वर्ष पढेदेखि मलेसिया र दुबईको सपना देखेर देश कहिले बन्छ? तपाईँ हेर्नुहोस् त एजुकेसन कस्तो छ हाम्रो, काम नलाग्ने। इतिहास पढेर देश बन्दैन क्या। इन्जिनियरिङ पढ्नु पऱ्यो होइन, मान्छेहरू प्रोडक्टिभ बिजनेसमा लाग्नु पऱ्यो, सब विदेश जाने। हेर्नुहोस्, कोही छैन नेपाल बस्ने, को छ चिन्तित? कोही छ? कोही पनि छैन। हेर्नुहोस्, मुख्य दलका मुख्य नेता चिन्तित हुनु पऱ्यो नि त। तपाईँ हामी मात्रै चिन्तित भएर भएन नि। तपाईँ हामी त देशमा बसेका छौँ, विदेश कति अफर आइसकेको जाँदैनौँ हामी। अब जस्तै तपाईँ युवा नेता, अब योजना के छ? अब निकट भविष्यमै चुनाव आउँदैछ, चुनाव लड्ने कुरा चाहिँ के छ? नेपाली काङ्ग्रेस पार्टीले टिकट दियो भने चुनाव लड्ने हो। सङ्घको अथवा प्रदेश? सङ्घको लड्ने, प्रदेशको नलड्ने। प्रदेश लड्दिनँ म। प्रदेश खारेज गर्नुपर्छ। प्रदेश खारेज गर्नुपर्छ। माग गरेर हिँड्ने मान्छेले प्रदेशको चुनाव लड्दैन। हेर्नुहोस्, भनेपछि सङ्घीय चुनाव लड्ने। कहाँबाट लड्नुहुन्छ? म काठमाडौँ 1बाट पनि लड्न सक्छु, सुनसरी 4बाट लड्न सक्छु। सुनसरी 4 र मेरो घर भएको उता सुनसरी 4मा हो। तर मैले अहिलेसम्म मेरो जीवनभर मतदान गरेको ठाउँ काठमाडौँ 1 हो। म त्यहीँ पनि मेरो। अब जस्तै काठमाडौँ 1मा चुनाव लड्नका लागि अथवा चुनावमा टिकट पाउनका लागि त अलिक गाह्रो होला नि। प्रकाशमान सिंहको क्षेत्र हो। अनि सुनसरी 4मा को छ थाहा छ तपाईँलाई? सुनसरी 4मा पनि हाम्रो के अरे सञ्चार मन्त्रीज्यूको क्षेत्र हो। अब तपाईँले गाह्रो हुन सक्दैन। के छ सम्भावना? तपाईँले प्रदेशमा दिएर व्यवस्था? मैले यहाँलाई भने के भने म पार्टीले दियो भने लड्छु। नेपाली काङ्ग्रेस पार्टीबाट चुनाव लड्छु, विद्रोह गरेर लड्ने होइन मैले। हेर्नुहोस् होइन, 1 नम्बर कुरा। दोस्रो नम्बर कुरा, कोही पनि स्ट्याम्प प्याड हुँदैन टिकट लिनलाई। कसैको नाममा भगवानले लेखेर ल्याएको हुँदैन टिकट। हेर्नुहोस्, काङ्ग्रेसका आम कार्यकर्ताले चुनाव लड्ने अधिकार छ, तर पार्टीले दिनुपर्ने प्रक्रिया हुन्छ नि त। हामीले पार्टीमा जसले टिकट पाउँछ त्यसलाई चुनाव जिताउन सकाउँछौँ भने, र आफू पनि चुनाव लड्नलाई प्रयास गर्छौँ। प्रब्लम छ र छैन नि? र यो मान्छेले मात्रै टिकट पाउँछ भनेर लेखेको हुँदैन, त्यो बेकार हो। स्ट्याम्प पार्टी यही हो भन्ने कुरो चाहिँ त्यो बेकार हो होइन। अब आदरणीय सम्माननीय हाम्रो एकदम नेता ज्ञानबहादुर कार्की हाम्रो दाई सुनसरी 4बाट निर्वाचित सांसद पनि योभन्दा अगाडि। अब अहिले प्रकाशमान सिंह दाई हुनुहुन्छ बानेश्वरको सांसद, योभन्दा अगाडि 2 चोटि जितिसक्नु भएको, 3 चोटि मैले हालेको भोट 3 चोटि भइसकेको थिएँ। अब के छ भने यो निर्वाचन लड्ने कुरामा पार्टीबाट हामीले आन्तरसङ्घर्ष गर्ने हो। हेर्नुहोस् होइन, स्वस्थ प्रतिस्पर्धा गर्ने हो।
फेरि मैले प्रकाशमान सिंह दाई उहाँहरू नउठ्नु म उठ्नु भन्ने पनि होइन हेर्नुहोस् होइन आन्तरिक प्रतिस्पर्धा गर्ने हो टिकट लिन प्रयास गर्ने हो तर म प्रदेशमा लड्दिनँ क्लियर छ प्रदेश त बरु लड्दिनँ भनिसक्नुभयो अब तपाईँ त्यहाँ लड्न त नैतिकताले हो एकदम सही अब खारेज गर्छु भने फेरि त्यहीँ लड्न त प्रदेश खारेज गर्ने मैले पहिलो एजेन्डा हुन्छ संसद भएपछि संसदमा गएर बोल्नलाई बोल्दाखेरि पहिलो एजेन्डै मेरो प्रदेश संरचना खारेजी फेरि नेपालमा त्यसरी बोल्दै गर्दाखेरि पार्टीले कारबाही गरिदिने परिपाटी पनि हुन्छ पार्टीले कारबाही गर्दा काङ्ग्रेसभित्र त्यस्तो छैन नेपाली काङ्ग्रेस किन भएन भन्ने बुझ्नुहोस् न नेपाली काङ्ग्रेसभित्र आफ्नो विचार स्वतन्त्र राख्न पाइन्छ त्यही भएर काङ्ग्रेस भयो काङ्ग्रेस भएमा त्यो भन्दा कम्युनिस्ट भइहालिन्थ्यो नि केपी ओलीले जे भन्यो त्यही मानेन भने ऊ भीमरावलाई कारबाही गर्छ हेर्नुहोस् माधव नेपाललाई पार्टीबाट निकाल्छ हेर्नु त्यहाँ तर कार्यकर्ता अनुशासित पनि त हुनुपर्छ पार्टीको निर्देशन त मान्नु अब पार्टीको नेतृत्वले जे भन्यो त्यही मान्न त मिलेन नि त अहिलेसम्म त त्यही चलिरहेको छ होइन मान्दैनौँ जस्तै मान्दैन भन्न खोजेको पार्टीले चुनाव टिकटै दिएन भनेर पार्टीकै विरुद्धमा उठ्ने लड्ने भने हामी नेपाली काङ्ग्रेसलाई मतदान गर्ने हो रुखलाई मतदान गर्ने हो मैले सिधा कुरा म पाएँ टिकट पाए पनि नपाए पनि रुखमा भोट हाल्ने हो क्लियर छ होइन तर के छ भने भोट मागेर हिँड्ने रुखमा देशभरि माग्ने हो होइन आफ्नो क्षेत्रमा मात्रै होइन आफ्नो नेतालाई मात्रै होइन विश्वभरिका आम नेपालीहरूलाई रुखमा मतदान गरेर लोकतन्त्र बचाउनु भन्ने अहिले पनि भन्ने हो तर म आफू संसद भएर तीन चारवटा काम नगरी नहुने काम छ हेर्नुहोस् एउटा मुख्य काम भनेको प्रदेश संरचना खारेज हेर्नुहोस् दोस्रो देशमै रोजगार सिर्जना गर्नुपर्ने छ बाध्यता छ हेर्नुहोस् किनभने नेपालीहरू विदेश गएको कारण त्यसै होइन विभिन्न पीडा छ तपाईँ आफै हेर्नुहोस् शिक्षा स्वास्थ्य कति महँगो छ नेपालमा अब जस्तै तपाईँले भन्नुभयो म सांसद भएर संसदमा जाँदै गर्दाखेरि प्रदेश खारेज गर्ने र युवालाई देशमै रोजगार दिने शिक्षा स्वास्थ्य निःशुल्क गर्ने भन्नुभयो काठमाडौँमा बालेन शाह एक्लै त्यही मुद्दा लिएर लड्नुभएको पार्टीगत रूपमा मिलेन उहाँले सक्नुहुन्न पनि भन्नुहुन्छ तपाईँ एक्लै त्यहाँ गएर एक्लै बोल्नुहुन्छ पार्टीको सभापतिले त त्यो मान्नुहुन्न तपाईँको सभापतिले मान्नुहुन्छ एकजना सांसदले त्यो सम्भव हुन्छ होइन स्वतन्त्र चाहिँ भनेको त पार्टी होइन नि त त्यो एक्लै हो नि त सिङ्गल हो नि त पार्टी भनेको टिम हो क्या जस्तै मैले भने नि शिक्षा स्वास्थ्य तपाईँ हेर्नु न तपाईँ आदरणीय सम्माननीय नेता धनराज गुरुङ नेपाली काङ्ग्रेसको सभापति तपाईँले न्युज हेर्नु भएको छ विश्वप्रकाश शर्मा महामन्त्री उहाँहरूको एजेन्डै शिक्षा स्वास्थ्य निःशुल्क एजुकेसन हेल्थ फ्री होइन घोषणा पत्रमा त सबै पार्टीको शिक्षा स्वास्थ्य व्यक्तिगत कुरा गरेको तर के भयो भने नि यहाँ के भएको छ भने हेर्नुहोस् यो पार्टीहरू सबै कम्युनिस्ट पार्टीको त झन् निःशुल्क गर्ने भने झन् उनीहरूकै शिक्षा स्वास्थ्यलाई लगानी छ हेर्नुहोस् 90% स्कुल कलेज अस्पतालमा कम्युनिस्टको लगानी छ त्यो पनि हजुरलाई थाहा होला तर के छ भने तपाईँको चाहिँ एजुकेसनल हेल्थ निःशुल्क चाहिँ एकदम अनिवार्य एक नम्बरमा प्रदेश संरचना खारेज 2 नम्बरमा एजुकेसन हेल्थ निःशुल्क गर्नैपर्छ प्रत्येक मान्छेका छोराछोरीले पढ्न पाउनुपर्छ निःशुल्क अनि बिरामी भएको उपचार गर्न पाउनुपर्छ धनी होस् गरिब होस् मतलब भएन हेर्नुहोस् अनि तेस्रो भनेको रोजगार पाउनु पर्यो देशमै कुनै समस्या छैन के मात्र भयो जस्तै गुलमान घिसिङले बत्ती ल्याउनु भयो नि बत्ती बाल्दिनु भयो नि घरबाट ल्याएको हो होइन म्यानेजमेन्ट हो नि यो सानो म्यानेजमेन्ट हेर्नुहोस् तपाईँ लेखेर राख्नुहोस् प्रदेश संरचना खारेज र शिक्षा स्वास्थ्य निःशुल्क गर्ने म गर्छु म लेखेर दिन्छु सांसद भएको खण्डमा कन्फर्म हो अब तपाईँ सांसद हुनुहोला त्यसका लागि पनि हामीले शुभकामना दिन चाहौँ यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद केटिएम भोइस मिडिया मार्फत चाहिँ यहाँले मेरो महत्त्वपूर्ण कुरा राख्ने जनतामा पुर्याउने चाहिँ एउटा पुर्याउन अवसर दिनुभयो यहाँ लगायत त्यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद